नमस्कार, एक्सेल कुरामा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी पावर बीआई को बारेमा कुरा गर्नेछौँ। पावर बीआई इन्टरेक्टिभ डेटा भिजुअलाइजेसन सफ्टवेयर हो। यो माइक्रोसफ्ट पावर प्लेटफर्म अन्तर्गत पर्दछ। आज यस भिडियोमा हामी पावर बीआईलाई कसरी डाउनलोड गर्ने, पावर बीआईमा भएका कम्पोनेन्ट्सहरूको इन्ट्रोडक्सन र तपाईँले स्क्रिनमा देख्नुभयो जस्तै एउटा स्याम्पल डेटा भिजुअलाइजेसन हामी गर्नेछौँ। सो हामी सुरु गरौँ पावर बीआईलाई कसरी डाउनलोड गर्ने। हामी कुनै वेबमा गयौँ, कुनै वेब ब्राउजरमा गयौँ, त्यसमा हामीले powerbi.microsoft.com टाइप गरेर इन्टर गरियो भने पावर बीआई को अफिसियल वेबसाइट खुल्छ। त्यसभित्र हामीले डाउनलोड गर्न खोजेको प्रडक्ट हो पावर बीआई डेस्कटप। प्रडक्टभित्र पावर बीआई डेस्कटपलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको डाउनलोड गर्ने साइट्स खुल्छ। यो साइट्समा यदि तपाईँले डाउनलोड फ्री गर्नुभयो भने तपाईलाई माइक्रोसफ्ट स्टोरमा पुर्याउँछ। तपाईले माइक्रोसफ्ट स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ, अथवा तपाईँ वेब ब्राउजरबाटै डाउनलोड गर्न चाहनुहुन्छ भने सी डाउनलोड अर ल्याङ्ग्वेज अप्सन्समा क्लिक गर्नुहोस्। यसभित्र तपाईलाई ल्याङ्ग्वेज चुज गर्ने अप्सन आउँछ। हामी जेनरली इङ्ग्लिस ल्याङ्ग्वेज नै सिलेक्ट गरेर अगाडि बढौँ। मैले डाउनलोडमा क्लिक गरेँ। त्यसपछि तपाईलाई 64 बिट र 32 बिटको अप्सन आउँछ। डिपेन्डिङ अन योर कम्प्युटर बिट तपाईले चुज गर्न सक्नुहुन्छ कुनै एउटा। त्यसपछि नेक्स्ट गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईले पावर बीआई डाउनलोड गरिसक्नु भएपछि पावर बीआईलाई हामी सुरु गरौँ। सो पावर बीआई को ओपनिङ स्क्रिन यस्तो हुन्छ। यसमा तपाईलाई सुरुमा तपाईले जुन देखिरहनु भएको छ यो यति पार्टलाई हामी क्यानभस भन्छौँ अथवा रिपोर्ट एडिटिङ ठाउँ हो, जहाँ हामीले जति पनि डेटा भिजुअलाइजेसन बनाउँछौँ हामी यो स्क्रिनमा बनाउँछौँ। यहाँ तपाईको सिटको नेम छ, एक्सेलमा भए जस्तै सिट 1 अहिले तपाईले एड गर्नुभयो भने सिट 2 भनेपछि पेज 1 पेज 2 भयो। यहाँ तपाईको फिल्ड छ। यहाँ हामी यो फर्दर इन्ट्रोडक्सन चाहिँ हामी कुनै एउटा डेटालाई लिएर गरौँ है। हामीले आजको भिडियो पर्पजको लागि भनेर एउटा फाइल तयार गरेको छ, जुन फाइल चाहिँ ओके पावर बीआई को लागि हामीले प्र्याक्टिस फाइल यो फाइल चाहिँ एउटा डिस्ट्रिब्युटर प्राइभेट लिमिटेडको हो। लास्ट एनुअल सेल्स रिपोर्ट हो। यो सेल्स रिपोर्टमा डेटाको इन्ट्रोडक्सन दिनुपर्दा यहाँ डेट छ, मन्थ छ, इम्प्लोइ नेमहरू छ, उनीहरूले सेल्स गरेको प्रडक्टहरू छ, कुन लोकेसनमा सेल्स गरे, कति क्वान्टिटीमा सेल्स गरे र कति रेभेन्यू जेनेरेट गरे। यो डेटालाई हामी डेटा भिजुअलाइजेसन गर्नेछौँ पावर बीआई को थ्रुबाट। ओके पावर बीआईमै जाउँ। पावर बीआईमा तपाईले विभिन्न सोर्सबाट डेटाहरू ल्याउन सक्नुहुन्छ। जस्तै एक्सेल भयो, एसक्यूएल सर्भर भयो, अथवा डेटालाई पेस्ट गर्ने अथवा स्याम्पल डेटा सेट ट्राई गर्ने अथवा अरू विभिन्न सोर्सहरू। जस्तै हेर्नुहोस् विभिन्न सोर्सहरू एक्सेल वर्कबुक जेसन तपाईले जेनरली तपाईले चाहेका सबै सोर्सहरूबाट डेटालाई हामीले लिन सक्छौँ। हामीले यहाँ फाइलमा छुट्याएको छ, डेटाबेसमा छुट्याएको छ, त्यसपछि पावर प्लेटफर्ममा छुट्याएको छ, त्यसपछि अजुरमा अनलाइन सर्भिस अदर विभिन्न सोर्सेसबाट डेटालाई हामीले यहाँ लिन सकिन्छ। आज हामी सुरु गर्नेछौँ एक्सेल वर्कबुकबाट। ओके एक्सेल वर्कबुक कनेक्ट गरेँ मैले। पावर बीआई प्र्याक्टिस फाइललाई मैले ओपन गरेँ। अब यसले नेभिगेटर ओपन गर्यो। मेरो प्र्याक्टिस फाइलमा एउटा टेबल छ, ठिक छ। यो टेबलमा भएको जुन इन्फर्मेसन थियो त्यो इन्फर्मेसन यहाँ आयो। यसलाई मैले ट्रान्सफर्म गर्न सक्छु, जसबाट पावर क्वेरी खेल्छ। आजको पर्पज भनेको इन्ट्रोडक्सन मात्र भएकोले गर्दा हामी डाइरेक्टली लोड गर्नेछौँ। मैले यो डेटालाई पावर बीआईमा लोड गरेँ। 1475 रोज एडेड। यहाँ तपाईको टेबल 1 आयो नि, जुन टेबल हाम्रो थियो एक्सेल फाइलमा त्यो टेबल आयो। यदि मैले यहाँ क्लिक गरेँ भने त्यो टेबलमा जे पनि हेडिङहरू थियो, जसरी हामी पिभट टेबल्समा हेर्छौँ सिमिलर सेम वेमा उता हाम्रो डेटामा जे कुराको हेडिङ थियो त्यहाँ आयो। जस्तै जुन कुरा डेट छ त्यसलाई क्यालेन्डरको देखायो, जुन कुरामा न्युमेरिकल कुरा छ त्यसलाई अथवा सिग्मा सिम्बलमा देखायो, बाँकी हाम्रो टेक्स्ट फर्ममा भएको कुराहरू भयो, राइट। सो भिजुअलाइजेसन भनेको हामीले यो जुन डेटालाई जुन तरिकाले यसलाई भिजुअलाइज गर्न खोज्छौँ त्यो भिजुअलाइजेसनको टाइपहरू हो। त्यसपछि यता छ यो लेफ्टमा यो रिपोर्ट भनेको जहाँ हामी अब रिपोर्टहरू बनाउँछौँ। डिफल्टमा रिपोर्ट खुल्छ। यदि हामीले यसमा क्लिक गर्यौँ भने हाम्रो डेटा खुल्छ। हामीले जुन डेटाहरू एक्सेलबाट लिएका छौँ त्यो डेटा यहाँ आउँछ, यो डेटा हो। त्यसपछि यो भनेको मोडल कनेक्सन पावर पिभटको तपाईको मल्टिपल
एकअर्काको इन्फर्मेसनहरु हुन्छ, एकअर्कामा कनेक्ट गरेको इन्फर्मेसन। सो हामी जाउँ रिपोर्टमा। सो रिपोर्टमा अब यसलाई हामी रिबन भन्छौँ। जसरी अब एक्सेलमा वर्डमा विभिन्न रिबनहरुको सबै आफ्नो युज हुन्छ। जस्तै होममा, इन्सर्टमा, मोल्डिङमा, भ्यूमा, हेल्पमा। अब हामी एउटा स्याम्पल हामी भिजुअलाइजेसन क्रिएट गरौँ। सो हामी के क्रिएट गरौँ भने जस्तै हामीलाई लोकेसनको बेसमा भएको सेल्स हामी हेरौँ। हामी त्यसलाई विभिन्न तरिकाले हेर्न सक्छौँ। जस्तै मानौँ यो चार्ट्स लिए मैले, यो चार्ट्सलाई मैले क्लिक गरेँ भने देख्न सक्नुहुन्छ यो चार्ट्सको लागि यो यहाँ आयो। यसमा यो अहिले ब्ल्याङ्क छ किनकि यसमा केही एड गरेको छैन। मैले के एड गर्न खोज्दैछु, मैले लोकेसन लिन खोज्दैछु। लोकेसन आयो एक्सिसमा, ठीक छ। अब यो एक्सिसमा यदि मैले अब के लिन खोज्दैछु, सेल्स अमाउन्ट लिन खोजेको छु, यसले अटोमेटिकली लियो भ्यालुमा, ठीक छ। सेल्स अमाउन्ट लोकेसनको आधारमा हेर्नु है, ठीक छ। यसलाई मैले तल राखेँ। हाम्रो सेल्स भएको रहेछ विभिन्न लोकेसनमा, सबैभन्दा धेरै काठमाडौँमा। तर यसले अटोमेटिकल्ली तपाईको हायर टु लोवरमा। सिमिलरली अझै हेरौँ हामी, अर्को हेरौँ हाम्रो विभिन्न डेटको आधारमा भएको सेल्सको ट्रेन्ड लाइन हेरौँ। म लाइन चार्टमा क्लिक गरेँ, त्यसपछि मैले डेटमा क्लिक गरेँ, त्यसपछि मैले सेल्स अमाउन्टमा क्लिक गरेँ। सो तपाईले देख्न सक्नुहुन्छ 2023 एन्ड 22 एन्ड 23 आयो। यसले यहाँ डेटको हायरार्की क्रिएट गरेको छ। तपाईले सिम्पली के गरिदिन सक्नुहुन्छ, तपाईलाई यदि इयर चाहिन्छ यहाँ हेर्नु है, सुरुमा तपाईलाई इयर दियो, क्वार्टरको आधारमा हेर्न सक्नुभयो, अथवा हामी सिम्पली मन्थको आधारमा हेर्ने भएको कारणले गर्दा हामीले क्वार्टरलाई पनि क्रस गर्यौं। सो आयो मन्थको बेसिसमा सेल्सको ट्रेन्ड लाइन, ठीक छ। अरु हामी अरु कुराहरु हेरौँ अनि त्यसपछि हामी जस्तै यो अहिले देखिरहनु भएको कुरा साधारण छ, जुन एक्सेलमा पनि गर्न सकिने कुराहरु छ। अब हामी पावर बीआई मा चाहिँ के छ विशेषता भन्ने कुराहरुलाई हामी हेर्दै जान्छौं है। अब जस्तै मानौं हामीलाई टोटल सेल्स कति भएको छ भन्ने कुरा जान्न मन लाग्यो। सो बेसिकली यहाँ जुन देख्नुहुन्छ विभिन्न मध्ये यो एउटा कार्ड टाइप छ जुन भिजुअलाइजेसनमा। यदि यसलाई मैले क्लिक गरे भने र मैले सेल्स अमाउन्टमा क्लिक गरे भने यसले के दियो मलाई, टोटल सेल्स कति छ हेर्नुस् है। अब टोटल सेल्स दियो। जस्तै मानौं यसैगरी मलाई मेरा टोटल प्रोडक्ट कतिवटा छन् भन्ने कुरा मलाई जान्न मन लाग्यो। मैले अर्को कार्ड ओपन गरे, त्यहाँ भित्र मैले प्रोडक्टलाई क्लिक गरे, क्यामेरा दियो। यसलाई फिल्ड्समा गएर मलाई चाहिएको के हो, काउन्ट हो है। नेम भन्दा पनि मलाई चाहिएको काउन्ट हो। सो काउन्ट अफ प्रोडक्ट नेम 4, यसलाई मैले रिनेम पनि गर्न सक्छु। रिनेम गरेर प्रोडक्ट्स। सो प्रोडक्ट्स मेरो कतिवटा रहेछ, 4 वटा रहेछ। सो हामी के प्रोडक्ट छ त्यो पनि हेर्ने छौं। ओके, सिमिलरली हामी के हेरौं भने हाम्रो इम्प्लोइजहरु कतिजना रहेछ, इम्प्लोइ कतिजना रहेछ भन्ने कुरा कार्डमै जाउँ। त्यसपछि हामी इम्प्लोइ नेममा जाउँ। इम्प्लोइलाई पनि के गरौँ, हामी डिस्टिंक्ट काउन्ट गरौँ, किनभने विभिन्न नेमहरु रिपिट भए हुन सक्छ। सो हामीलाई डिस्टिंक्ट रूपमा मात्र चाहियो एम्प्लोइज। सो हाम्रो 13 जना इम्प्लोइ रहेछन्, ठीक छ। हामीले यो सबैलाई एकै वेसमा ल्याउने हो भने यसलाई हामी क्लिक गरेर के गर्न सक्छौं, फर्मेटमा जान सक्छौं, अलाइनमा गर्न सक्छौं, त्यसपछि मिडलमा गर्न सक्छौं। एउटा सेम वेसमा आयो। सो अब हामी सिमिलरली के ल्याउँ भने हामीले एउटा लियौं ट्रेन्ड एनालाइसिस लियौं, एउटा हामीले के गर्यौं लोकेसनको आधारमा सेल्स लियौं। अब हामी अर्को गरौँ प्रोडक्टको आधारमा सेल्स लियौं। मैले यसलाई प्रोडक्टलाई एउटा उयो लिएँ, चार्ट्स लिएँ, त्यसपछि प्रोडक्टको नेम लिएँ, त्यसपछि यसको पनि मैले के लिएँ, सेल्स अमाउन्ट लिएँ, ठीक छ। ओके, हामी अझ सानो बनाऊ किनकि हामीलाई अझै एउटा इन्फर्मेसन चाहिएको छ, त्यो हो हाम्रो इम्प्लोइ वाइज सेल्स है। अनि त्यसपछि हामी पावर बीआई को विशेषतालाई अझै मजाले हेर्ने छौं। सो हामी नेक्स्ट एउटा लियौं इम्प्लोइ वाइज सेल, इम्प्लोइ नेम र सेल्स अमाउन्ट। यसलाई हामीले क्लिक गरेर सानो ठुलो आफ्नो तरिकाले सार्न सक्छौं है। सो अब हामी के हेरौं भने
पावर बिआईमा हुने फरक के हो त? पावर बिआईले इन्टरेक्टिभ जुनमा ड्यासबोर्ड भन्यो, आज हामी विशेष गरी इन्टरेक्टिभ पार्टको पावर बिआईलाई चाहिँ आज एक्सप्लोर गर्छौँ हामी। जस्तै यहाँ हामीले के गरियो भने इम्प्लोइको बेसिसमा, प्रडक्टको बेसिसमा, लोकेसनको बेसिसमा, मन्थ वाइज ट्रेन्ड एनालाइसिस, यो सबै कुरा त हामी एक्सेलबाट पनि गर्न सक्थ्यौँ, राइट? सो अब यसमा हुने फरक के त भन्दा, जस्तै मानौँ मलाई यो टिभीको सेल्स हेर्न मन लाग्यो, मैले टिभीमा क्लिक गरेँ, हेर्नु है, मैले टिभीमा क्लिक गर्न साथ के भयो, इन्टायर स्क्रिन चाहिँ के भयो, इन्टायर भिजुअलाइजेसन चाहिँ यसमै फिल्टर भयो। भनेपछि टिभीमा सबैभन्दा सेल्स बढी कसले गरेको रहेछ, खड्ग, अब चाहिँ पुरा नाम देखेन हाम्रो इम्प्लोइको, यसलाई मैले थोरै सानो बनाएँ, खड्ग तामाङले भन्ने है। सो सिमिलरली हामी के हेर्न सक्छौँ भने क्यामेराको सेल्स मेरो सबैभन्दा बढी कहाँ भएर छ, पोखरामा, धरानमा, मेबी टुरिज्म बढी हुने ठाउँ भयो, राइट? सो ल्यापटपको सेल्स मेरो सबैभन्दा बढी कहाँ भएर छ, काठमाडौँमा, झापामा, मेबी मोर नम्बर अफ प्रोफेसनल्स अथवा अफिसहरू, कर्पोरेट हाउसेस भएको कारणले हुनसक्छ। अथवा लेट चाहिँ मैले कुनै एउटा एरिया स्पेसिफिक, मैले धरानमा चाहिँ सबैभन्दा बढी के सेल्स भयो भन्दा धरानमा क्यामेराको बढी सेल्स भएछ, ल्यापटपको अलिक कम भएछ, टिभीको धेरै कम भएछ। अथवा मैले पोखरामा क्लिक गर्न सकेँ, पोखरामा सिमिलरली ल्यापटपको टिभीको सेल्स नै छैन, क्यामेराको मोबाइलको मात्र छ। अथवा लेट चाहिँ म नेपालगञ्जमा क्लिक गरेँ, मलाई त्यहाँ क्यामेराको खासै सेल्स छैन, टेलिभिजनको पपुलारिटी धेरै रहेछ। अथवा मलाई त्यसको ट्रेन्ड एनालाइसिस गर्नु पर्यो, मैले जस्तै मोबाइलको क्लिक गरेँ, मोबाइलको जेनरली के छ, राइजिङ ट्रेन्ड रहेछ, राइट? सो अथवा लेट्स चाहिँ मलाई ल्यापटपको हेर्नु पर्यो, ल्यापटपको एकदमै फ्लक्चुएटिङ रहेछ। सिमिलरली क्यामेराको हेर्नु पर्यो, क्यामेराको हल्का स्टार्टिङ भन्दा यो मन्थको स्टार्टिङ हेरी एन्डमा हल्का डाउन नै भइरहेको रहेछ। अथवा हामीले पर्सन वाइज हेर्न सक्यौँ, मैले खड्ग तामाङको हेर्न सकेँ, खड्ग तामाङको धेरै अलिकति उसको झुकाव भनेको टेलिभिजनमा रहेछ, एकदमै लो जाने टेलिभिजनलाई पनि उसले राम्ररी सेल गर्न सकेको रहेछ। सिमिलरली रिजल घिम्रेलाई हेरौँ, उसको क्यामेराको सेल बढी रहेछ। अथवा हामीले यहाँ हेरौँ, पार्टिकुलर मान्छे वाइज यहाँ सबै कुरा चेन्ज भइरहेछ है। जस्तै मैले यदि क्यामेरामा क्लिक गरेँ के भयो, क्यामेराको सेल्स अमाउन्ट, कतिजना इम्प्लोइले क्यामेरा सेल गरेको थिए। अथवा मैले पोखरामा क्लिक गरेँ भने कतिवटा प्रडक्ट पोखरामा बिक्री भयो, हाम्रो 4वटा मध्ये 3वटा प्रडक्ट मात्र बिक्री भएर रहेछ, कुन ल्यापटपको सेल पोखरामा भएर होइन रहेछ। टोटल सेल्स अमाउन्ट मध्ये पोखरामा भएको सेल्स अमाउन्ट 10 मिलियन रहेछ, हाम्रो 13 जना इम्प्लोइ। अथवा लेट्स चाहिँ धरानमा हाम्रो 17 मिलियनको सेल्स रहेछ। भनेपछि तपाईँले यहाँ के देखिरहनु भएको छ भने इन्टरेक्टिभको अर्थ के भयो, तपाईँ कुनै एउटा पार्टिकुलर डेटामा चार्ट्समा क्लिक गर्नुभयो भने त्यसले तपाईँको इन्टायर स्क्रिनलाई के गरिदियो, फिल्टर गरिदियो। अथवा भनौँ स्लाइसरको जस्तो काम गर्यो, जसरी हामी पिभट टेबलमा स्लाइसरको युज गर्छौँ, यहाँ चाहिँ हामी यहाँ पनि स्लाइसर युज गर्न सक्छौँ। यहाँ हामीले स्लाइसर लियौँ भने जस्तै स्लाइसर के को आधारमा लिने, इम्प्लोइ नेम, लोकेसन, मन्थ, जेको आधारमा लिन सक्यौँ हामीले। जस्तै हामीले प्रडक्टकै नेमको आधारमा स्लाइसर लियौँ। अब यदि मैले ल्यापटप क्लिक गरेँ भने ल्यापटपको मात्र आउने भयो, मोबाइलको मात्र आउने भयो। सिमिलरली तर अलरेडी यसले के गरिदिने भने यो चाहिँ नेचुरल स्लाइसर पनि भयो कि, ठिक छ। भन्ने मतलब तपाईँले स्लाइसरको प्रयोग पनि एउटा चार्ट्समा क्लिक गर्दा अरू चार्ट्सहरू के भइरहेछ, अटो रूपमा फिल्टर भइरहेछ त्यसकै आधारमा। सो यो भयो इन्टरेक्टिभ पार्ट अफ पिभट टेबल। अब यसमा तपाईँले कलरिङहरू चेन्ज गर्ने, अब यसको विभिन्न जस्तै अब डेटा लेभल्स लगाउने, जस्तै यो चार्ट्समा मलाई डेटा लेभल लगाउनु पर्यो, म यो सबै कुराहरू म कहाँ गर्न सक्छु, यो फर्मेटमा गएर त्यसपछि पेज इन्फर्मेसन, पेज साइज, पेज ब्याकग्राउन्ड देखि पाउनु, म यसमा चार्टमा पार्टिकुलर चार्टमा क्लिक गरेँ मैले। त्यसपछि म फर्मेटमा गएँ भने मैले एक्स एक्सिसमा के राख्ने, वाइ एक्सिसमा के राख्ने, डेटा कलर के राख्ने, जस्तै मलाई डेटा लेभल चाहियो। र तपाईँले सिम्पली यहाँ सर्च पनि गर्न सक्नुहुन्छ है, डेटा लेभल सर्च गर्नुभयो भने सुरुमै तपाईँले डेटा लेभल देख्नुहुन्छ। डेटा लेभललाई मैले अन गरिदिएँ, ठिक छ। हाम्रो डेटा लेभलहरू आयो। डेटा लेभलको कलर कस्तो राख्ने, तपाईँले आफ्नो तरिकाले कलर डिफाइन गर्न सक्नुभयो। त्यसपछि डिस्प्ले युनिट के गर्ने, अहिलेको बेलामा मिलियन गर्ने कि थाउजन्ड्स गर्ने कि, यसले अटो लिने भयो। अटो लिँदा चाहिँ एउटा रिकमेन्ड सजेसन गर्ने भयो। डेसिमल प्लेस तपाईँले लिने नलिने, सिङ्गल डेसिमल प्लेस, 2 डेसिमल प्लेस, अथवा तपाईँले होराइजन्टल राख्ने कि भर्टिकल राख्ने कि, अथवा तपाईँले पोजिसन इनसाइड एन्ड राख्ने, आउटसाइड एन्ड राख्ने, सेन्टर राख्ने, त्योभित्रको साइज कति राख्ने, कलर कति राख्ने, सबै फर्मेटिङको पार्टहरू चाहिँ तपाईँले कहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है, ठिक छ। यसलाई हामी कलरलाई व्हाइट बनाइदिउँ, ओके, थोरै साइज बढाइदिउँ।
ओके, सो सिमिलरली तपाईँले अरू खालको चेन्जेसहरू जे जति पनि तपाईँले गर्न चाहनुहुन्छ के गर्न सकिन्छ, फर्मेटमा जान सकिन्छ। विभिन्न कलरहरू, प्लट एरिया, ब्याकग्राउन्डहरू, अब हामी कन्डिसनल फर्मेटिङहरू पनि बिस्तारै अरू भिडियोमा हेर्नेछौँ। जस्तै विभिन्न अमाउन्ट वाइज यहाँ आएको भ्यालुको आधारमा विभिन्न कलरको फर्मेटिङहरू हुने। बेसिकल्ली आजको भिडियो चाहिँ यति नै हो। सुरुमा हामीले के गर्यौँ भने पावर बिआईलाई कसरी डाउनलोड गर्ने भन्ने कुरा हेरौँ। पावर बिआई ओपन गऱ्यौँ। पावर बिआईमा देखिने कम्पोनेन्ट्सहरूलाई थोरै मैले एकचोटि रिभाइज गराउन चाहेँ। जस्तै यहाँ फिल्ड छ, जे कुराहरू हाम्रो डेटामा थियो त्यसको हेडिङहरू आयो। हामीलाई जुन जुन कुराको भिजुअलाइजेसन बनाउन खोज्यो त्यसको लिस्टहरू यहाँ आयो। हामीलाई त्यो भित्रको तपाईँले डेटाहरू हेर्नु पर्यो है, जुन डेटा हामीले लिएको थियो हेर्नु पर्यो, त्यसको डेटाको मोडेल कनेक्सनहरू हेर्नु पर्यो, अझ त्यसको रिपोर्ट हेर्नु पर्यो। त्यो कुराहरू यहाँ भयो। अब हामीले अर्को रिपोर्टहरू बनाउँदै जानु पर्यो। विभिन्न खालका अरू रिपोर्ट्सहरू हामीलाई बनाउनु पर्यो भने त्यो कुराहरू हामीले यहाँ हेर्न सक्यौँ। ठिक छ, सेल्स अमाउन्टहरू विभिन्न कुराहरू हामीले यहाँ हेर्न सक्यौँ। अथवा त्यसपछि विभिन्न यहाँ हामी गेट डेटा गर्ने, एक्सेल वर्कबुकबाट निकाल्ने, पावर बिआई डेटा सेटबाट निकाल्ने, त्यसलाई विभिन्न न्यू मेजरहरू क्रिएट गर्ने, यो कुराहरू त हामी बिस्तारै नै हेर्नेछौँ। त्यसपछि इन्सर्टमा तपाईँले नयाँ भिजुअलहरू क्रिएट गर्ने, त्यसपछि पावर अटोमेटसँग कनेक्ट गर्ने, सेप्सहरू, इमेजहरू, टेक्स्ट बक्सहरू लिने, मोल्डिङहरू गर्ने, यो सबै कुराहरूको पाटोहरू बिस्तारै हेर्दै जानेछौँ। यो त्यति धेरै गाह्रो कुरा छैन, तर एकदमै धेरै पावरफुल छ। र बेसिकल्ली यसको पावरफुल हुनुको रिजन चाहिँ पहिलो इन्टरेक्टिभ भयो। दोस्रो कुरा चाहिँ तपाईँले धेरैभन्दा धेरै सोर्सबाट डेटालाई लिन सक्नुहुने भयो। सो यो भिडियो यति नै। हामीले पावर बिआईको इन्ट्रोडक्सन पार्ट मात्र थियो। बिस्तारै पावर बिआईका अरू भिडियोहरू अरू अझ बिस्तारै ल्याउने नै छौँ। एक्सेल कुरालाई सब्सक्राइब गर्नुहोला, कनेक्टेड रहनुहोला। धन्यवाद। हेभ अ गुड डे।